एसई तैयारी में बस्नु भएका संपूर्ण साथीहरुमा हार्दिक अभिनंदन र टीएफएम बाई अशोक कुमार यूट्यूब चैनल में तपाईहरुलाई स्वागत छ र म हुँ तपाईहरुकै मित्र अशोक कुमार मण्डल। आज को कोसेली साथीहरु जुन छ तपाईहरुलाई ग्रुप बी को जुन चाहिँ 2 मार्क्स को क्वेशन तपाईहरु यहाँ चाहिँ 2-2 मार्क्स को क्वेशनहरु पाउनुहुन्छ। जुन 2074 साल में एसई 2074 साल में सोधिएको क्वेशन नंबर 9 लिएर 9 र 9 को क ख दुईटा चाहिँ क्वेशन लिएर उपस्थित भएको छु साथीहरु। त यहाँ चाहिँ क नम्बर को सोलुसन गर्दा साथीहरु हेरौ यहाँ क नम्बर में तपाईहरुलाई दिएको छ क्वेशन सबभन्दा पहिले यो भाषिक रूप में दिएको छ हुन त हामीले थाहा पाएकै क्वेशन हेरौ। यहाँ भनेको छ त्रिभुज डीईएफ में तपाईलाई डीई बराबर के 12√3 सेंटीमीटर दिएको छ अनि डीई एंगल डीईएफ बराबर 60 डिग्री र ट्रायंगल तपाईलाई डीईएफ को चाहिँ क्षेत्रफल 36 वर्ग सेमी भए अब भन्दै छ ईएफ को नाप पत्ता लगाउनु हो साथीहरु। त यहाँ चाहिँ तपाईहरुलाई यसको समाधान गर्दा त यसको चाहिँ हेरौ त त्रिभुज तपाईलाई डीईएफ को क्षेत्रफल यहाँ दिएको छ को क्षेत्रफल एरिया जुन छ तपाईहरुलाई साथीहरु के हुन्छ त हाफ तपाईलाई यहाँ चाहिँ भुजा डीई इन्टू भुजा ईएफ इन्टू तपाईलाई एंगल डीईएफ हुन्छ साथीहरु। त यो तपाईहरुलाई थाहै छ है। त अब डीईएफ को क्षेत्रफल हामीलाई यहाँ चाहिँ 36 वर्ग सेमी दिएको छ हाफ अनि डीईडी को मान तपाईलाई 12√3 दिएको छ अनि ईएफ को मान थाहा छैन ईएफ को चाहिँ मान निकाल्न भनेको छ साथीहरु र एंगल तपाईलाई डीईएफ जुन हो त्यो साइन एंगल 60 डिग्री हो साथीहरु। त्यसरी हेर्ने हो भने त हामीलाई 36 इक्वल्स 2 ले काटियो यहाँ चाहिँ हामीलाई 6 त 6√3 इन्टू ईएफ इन्टू साइन एंगल भनेको साइन एंगल साइन 60 डिग्री भनेको √3/2 यसरी हेर्ने हो भने तपाईलाई यहाँ 3 ले 3 लाई काटियो और 3 ले काट्दा यहाँ चाहिँ तपाई साथीहरु 12 अनि यहाँ चाहिँ तपाईलाई के भयो त और 12 इक्वल्स 3 ले 3 लाई 3√3√3 इन्टू गुणन गर्दा एउटा 3 निस्किन्छ अनि ईएफ इन्टू ईएफ आयो साथीहरु अनि 3 ले काट्दा हामीलाई त्यही 4 देयरफोर ईएफ जुन छ ईएफ सरी ईएफ त भुजा ईएफ इक्वल्स हामीलाई 4 त यही 4 सेन्टिमिटर जुन छ यसको नाप भयो साथीहरु। त यो तपाईहरुले बुझ्नु भयो होला भन्न चाहेको के हो भने यसमा मानौ यहाँ चित्रको जरुरी छैन साथीहरु त्यै पनि मानौ बुझाउनको लागि तपाईलाई के भनिरा छ यहाँ मानौ डीईएफ दिएको छ भने त यो ई डी 60 डिग्री दिएको छ डी को मान हामीलाई 12√3 दिएकै छ साथीहरु अनि ईएफ को मान मागिरा छ त हामीलाई त्रिभुजको क्षेत्रफलमा के हुन्छ त सम्बन्धित दुईटा भुजाहरुले बनाएको कोण र सम्बन्धित दुईटा भुजाहरुको योग सरी केरे गुणनफल आई इन्टू हाफ गरेर हामी चाहिँ क्षेत्रफल निकाल्छौं। यहाँ क्षेत्रफल दिएको छ त यो हाम्रो 4 सेन्टिमिटर जुन छ ईएफ को नाप निस्क्यो त यो केरे एकै चोटी हामी लगायौ साथीहरु यो राख्न पाउँछौं किनभने हामीलाई समयको बचत गर्नुपर्ने हुन्छ र यहाँ 2 मार्क्स को लागि हामी सटीक रूपमा बनाउने प्रयास गर्नुपर्छ। त्यस्तै अब ख नम्बर को चाहिँ क्वेशनलाई हेरौ साथीहरु। अब यहाँ चाहिँ एउटा अविच्छिन्न यो चाहिँ हाम्रो के छ त प्राप्त केरे तथ्यांक शास्त्रबाट एउटा अविच्छिन्न श्रेणी साथीहरु अविच्छिन्न श्रेणीका केही विद्यार्थीहरुको औसत प्राप्तांक दिएको छ त यहाँ हामीलाई भाषामा दिएको छ औसत प्राप्तांक। त औसत प्राप्तांक भनेको हामीलाई के हो त मध्यक भयो त मध्यक अर्थात तपाईलाई मीन भयो मीनमा जुन छ मध्यक हामीलाई दिएको छ औसत प्राप्तांक एक्स को एक्स बार दिएको छ 40 त्यसपछि तपाईलाई योगफल भनेको छ समेशन यो समेशन एफएम दिएको छ तपाईलाई 1200 जना भने अब भन्दैछ केरे विद्यार्थीहरुको संख्या पत्ता लगाउनुहोस् एन इक्वल्स हामीलाई व्हाट गरेछ त यो चाहिँ सांकेतिक रूपमा नदिए पनि हामीलाई बुझ्नुपर्ने हुन्छ साथीहरु। यहाँ चाहिँ त देयरफोर हामीलाई सूत्र अनुसार एक्स बार इक्वल्स के हुन्छ त समेशन एफएम बाई एन हुन्छ अर्थात साथीहरु एन निकाल्नु पर्ने एन इक्वल्स हामीलाई समेशन एफएम बाई एक्स बार लेख्छौ अर्थात तपाईलाई यहाँ चाहिँ 12 1200 अनि 40 एफएम भनेको सरी 12 एक्स बार भनेको 40 4 ले काट्दा यहाँ चाहिँ हामीले एउटा 0 एउटा 0 4 थिया 12 अर्थात हामीलाई कति त एन इक्वल त त्यसकारण आवश्यक विद्यार्थी संख्या जुन भनेको छ साथीहरु विद्यार्थी संख्या सजाएको नलेख्दा पनि हुने हो संख्या बराबर कति जना भयो त
तीस जना साथीहरु त्यो यो नै हाम्रो आवश्यक समाधान हो जुन चाहिँ तपाईले यहाँ क्वेशन नम्बर 9 को चाहिँ क र ख मा दिएको क्वेशन को समाधान त्यो यो दुईटै समाधान तपाईहरुले अवश्य बुझ्नु भयो होला भन्ने मलाई पूर्ण विश्वास छ र साथीहरु यो कोशेलीहरु तपाईलाई कस्तो लाग्दैछ कृपया तपाईहरुले लाइक बढी भन्दा बढी लाइक गर्दिनु होला साथै साथीहरुलाई पनि शेयर गर्दिनु होला किनभने उहाँहरुले पनि त्यो चाहिँ यसको छिटै लाभ लिउन साथै सब्सक्राइब गरी बेल आइकन थिच्दिनु होला अरु बाकी कोशेलीहरु तपाईहरुको नजिकै जुन गइराछ अब आउँदै गइरहेको जुन 9 गतेको आखिर एसीको एग्जाम हो त्यसमा चाहिँ बढी भन्दा बढी मार्क्स प्राप्त गर्न सक्नुहोस् भन्ने शुभकामनाका साथ तपाईहरुबाट बिदा हुन चाहन्छु धन्यवाद।